कलंकीमा अवस्थित नेपालकै पहिलो ठूलो र अत्याधुनिक होलसेल बजार एनबीटीसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्। दर्शकबिन नमस्कार, केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। आजको केन्द्रबिन्दु समाचार सुरु गरौं प्रमुख शीर्षकहरूबाट। नेपालमा 58% भ्रष्टाचार बढ्यो। प्रधानमन्त्री कार्यालयमा सबैभन्दा बढी भ्रष्टाचार हुने गरेको तथ्याङ्क सार्वजनिक। नेपालमा आज सबैभन्दा धेरै कोरोना संक्रमितको मृत्यु। कुल संक्रमितको संख्या 2,26,000 नाघ्यो। नेप्से परिसूचक झण्डै 65 अङ्कले बढ्यो। बुधबार 5 अर्ब 13 करोडको सेयर किनबेच। गैंडा तस्करीलाई गैंडा संरक्षणमा लाग्न प्रेरित। आय आर्जनमा प्रेरित गर्न सके तस्करी कम हुने भनाई। र पहिलो चरणमा अमेरिकामा 64 लाख भ्याक्सिन वितरणको तयारी। वृद्ध, उच्च जोखिम र अग्रणी कामदारहरू प्राथमिकतामा। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, पर्साउँदो विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। केन्द्रबिन्दु समाचार सुरु गरौं विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी प्रसङ्गबाट। अमेरिकाले फाइजर कम्पनीद्वारा निर्मित कोभिड-19 को खोप वितरण गर्ने योजना अघि सारेको छ। अमेरिकी नियामक निकायबाट आपतकालीन प्रयोगका लागि स्वीकृति पाए लगतै सम्भवतः डिसेम्बरमा यो खोप पहिलो चरणमा 64 लाख व्यक्तिमा लगाइनेछ। हेरौं पूरा समाचार। संयुक्त राज्य अमेरिकाले पहिलो हप्तामा फाइजरले निर्माण गरेको कोभिड-19 को खोप वितरण गर्ने योजना अघि सारेको छ। अमेरिकी नियामक निकायबाट आपतकालीन प्रयोगका लागि स्वीकृति पाएसँगै सम्भवतः डिसेम्बरमा यो खोप पहिलो चरणमा 64 लाख व्यक्तिमा लगाइनेछ। अमेरिकी खाद्य तथा औषधि प्रशासन FDA को एक कमिटीको आगामी डिसेम्बर 10 मा बस्ने बैठकले यस बारेमा निर्णय गर्नेछ। संयुक्त राज्य अमेरिकामा कोरोना भाइरसबाट संक्रमित व्यक्तिको मृत्युको संख्या र नयाँ संक्रमितको संख्या बढेका कारण पनि खोपलाई आपतकालीन प्रयोग गर्नुपर्ने अवस्था सिर्जना भइरहेको विज्ञहरूले बताएका छन्। मंगलबार सार्वजनिक पछिल्लो तथ्याङ्क अनुसार अमेरिकामा मृत्यु भएका व्यक्तिको संख्या 2,60,000 पुगिसकेको देखिन्छ भने 1,25,00,000 मानिस संक्रमित भएका छन्। 24 घण्टाको अवधिमा 2,000 भन्दा बढी मानिसको कोरोना संक्रमणबाट मृत्यु भएको छ भने 1,67,000 व्यक्तिमा संक्रमण पुष्टि भएको छ। अमेरिकी सरकारको अपरेसन वार्प स्पिडका प्रमुख अपरेसन अधिकृत जनरल मुस्ताफ पर्नाले डिसेम्बरको अन्त्यसम्ममा झण्डै खोपको 4 करोड डोज उपलब्ध भइसक्ने बताएका छन्। फाइजरको खोप निकै चिसो अर्थात् -70 डिग्री सेल्सियस तापक्रममा राख्नुपर्ने हुन्छ। त्यही कारण कम्पनीले 15 दिनसम्म खोपलाई सुरक्षित राख्न मिल्ने गरी विशेष भण्डारको व्यवस्था मिलाएको छ। पर्नाले सबै अमेरिकी राज्यहरूलाई जनसङ्ख्याका आधारमा समानुपातिक रूपमा खोप वितरण गरिने पनि जानकारी दिएका छन्। संघीय सरकारले कसलाई प्राथमिकता दिनुपर्ने भन्ने बारेमा सिफारिसहरू गर्नेछन्, जसमा सम्भवतः वृद्ध, उच्च जोखिम र अग्रणी कामदारहरू रहनेछन्। चितवन राष्ट्रिय निकुञ्जले गैंडा तस्करको अभियोग लागेर सजाय भुक्तान गरेकाहरूलाई गैंडा संरक्षणमा लाग्न प्रेरित गरेको छ। निकुञ्जमा गैंडा संरक्षणको चुनौती बढिरहेका बेला निकुञ्ज प्रशासनले यसअघि तस्करमा लागेर सजाय भुक्तान गरेका चेपाङ समुदायका केही व्यक्तिहरूलाई गैंडा संरक्षणमा प्रेरित गरेको हो। हेरौं यो रिपोर्ट।
चितवन राष्ट्रिय निकुञ्जले गैंडा तस्करको अभियोग लागेर सजाय भुक्तान गरेकाहरूलाई गैंडा संरक्षणमा लाग्न प्रेरित गरेको छ। निकुञ्जमा गैंडा संरक्षणको चुनौती बढिरहेको बेला निकुञ्ज प्रशासनले यसअघि तस्करमा लागेर सजाय भुक्तान गरेका चेपाङ समुदायका केही व्यक्तिहरूलाई गैंडा संरक्षणमा प्रेरित गरेको हो। एक दशक अघि गैंडाको खाक तस्कर गर्नेहरूले निकुञ्ज आसपास बस्ने चेपाङ समुदायका व्यक्तिहरूलाई प्रयोग गरी गैंडा मार्न लगाएको र सोही अभियोगमा सजाय भुक्तान पूरा गरेका व्यक्तिहरूलाई अहिले गैंडाको संरक्षणका लागि काम गर्न प्रेरित गरिएको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक अधिकृत अडनाथ बरालले बताए। तत्कालीन समयमा गैंडाको चोरी सिकारीमा एउटै गाउँका 40 जनासम्म संलग्न भएका थिए। चेपाङ समुदायका तिनै व्यक्तिहरूलाई अहिले गैंडा संरक्षणमा जुट्न निकुञ्जले प्रेरित गरेको हो। निकुञ्जका प्रमुख संरक्षक अधिकृत बरालले निकुञ्ज सम्बन्धी ऐनले निकुञ्जमा तस्करी गर्नेहरूलाई 10 लाख रुपियाँसम्म जरिमाना र 15 वर्षसम्म कैदको सजाय गरेकाले पनि तस्करीको काममा नलाग्न आग्रह गरे। तपाईहरुलाई यस्ता कामहरुमा तपाईहरुलाई भनेको अर्थ जो लागू गरेको छ उहाँहरूलाई यस्तो काममा नलाग्नको लागि कसरी प्रेरित गर्न सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ त्यो पनि छलफल गर्ने भनेर हामीले मूलतः यो कार्यक्रम राखेका छौँ। र के देखिन्छ भने तपाईलाई थाहा छ हाम्रो राष्ट्रिय निकुञ्ज अहिले पहिला 1 लाखसम्म जरिवाना र 15 वर्षसम्म कैद थियो। अहिले त्यसलाई बढाएर 10 लाख जरिवाना र 15 वर्ष कैद बनाएको छ। कानुनी हिसाबले यति ठुलो विषय छ। 15 वर्ष कैद बस्ने र 10 लाख रुपियाँ तिर्ने भनेको सामान्य तामसुने कुरा होइन। तर अगाडि हाम्रो महासचिव सरले पनि भन्नुभयो 2000 4000 रुपियाँ 10,000 20,000 50,000 बढी लिनेले 2 लाख 3 लाख 4 लाखसम्म पछिल्लो समयमा 4 लाख 5 लाखसम्म पनि केही मान्छेले लिएको देखिन्छ। तस्करमा संलग्न भएका व्यक्ति तथा उनीहरूका आफन्तहरूले भने चेपाङ समुदायका लागि आय आर्जनका कार्यक्रम सञ्चालन गरे तस्करी कम हुने बताएका छन्। विगतमा अशिक्षाका कारण तस्करीमा प्रयोग भएको उनीहरूले बताए। त्यसैले चेतनामूलक कार्यक्रम गर्दै आय आर्जनमा प्रेरित गर्न सके तस्करी कम हुने उनीहरूको भनाइ छ। आर्थिक रूपमा असुरक्षित भएमा गैंडाको संरक्षण गर्न सम्भव नभएको पनि चेपाङ समुदायका युवाहरूले बताएका छन्। आर्थिक सामाजिक क्षेत्रमा अब्बल हुनेतर्फ आफूहरूलाई प्रेरित गर्न निकुञ्ज प्रशासन समक्ष उनीहरूले माग समेत गरेका छन्। आज बिहान खायौँ त बेलुका के खाउँ भन्ने खालको अवस्थाहरू अझै पनि जटिल अवस्थामा फैलिरहेको अवस्था छ। र तपाईँको चोरी तस्करीका कुराहरू आए। चोरी तस्करी त्यसै त्यहाँनिर चोरी भएको छैन, त्यसै तस्कर भएको छैन र त्यो गर्नुको कारण के हुन् त्यहाँनिर पनि जान एकदमै जरुरी देख्छु मैले। किनभने तपाईँको एउटा चेपाङ समुदायमा हेर्नुहोस्, एउटा आफ्नो घरमा भएको एउटा बोकाको मूल्य तोक्न नसक्ने मान्छेले चोरी तस्कर गरेर तपाईँको यो यतिमा कसरी मलाई यसरी के अरे दिनुहोस् मसँग यसरी यो सामान छ भनेर भन्न सक्छ होला र यो कुरा अलिकति सोच्नुपर्ने हो कि जस्तो लाग्छ। चितवन राष्ट्रिय निकुञ्जमा लगातार 3 वर्ष शून्य चोरी सिकारी वर्ष मनाइएको थियो। तर यो चालु आर्थिक वर्षमा खाक चोरी नभए पनि तस्करले 4 वटा गैंडा मारिसकेका छन्। चितवन राष्ट्रिय निकुञ्जमा एकै वर्ष 38 वटा गैंडा मारेर तस्करी भएको इतिहास समेत रहेको छ। तस्करीमा लागेका कतिपय चेपाङहरू अहिले कैद भुक्तान गरेर घर फर्किएका छन् भने कतिपय सजाय भुक्तान गरिरहेका छन्। कैद भुक्तान गरेर फर्किएका केही व्यक्तिहरू फेरि तस्करीमा संलग्न हुन थालेपछि निकुञ्जले गैंडा संरक्षणमा चेपाङ समुदायलाई प्रेरित गर्न थालेको हो। अब आर्थिक प्रसङ्ग। शेयर बजारमा परिसूचक नेप्से झन्डै 65 अङ्कले बढेको छ। साताको चौथो कारोबारको दिन बुधबार नेप्से परिसूचक 64.70 अङ्कले बढेर 1874.81 अङ्कमा बन्द भएको हो। आजको कारोबार कस्तो भयो त हेरौँ यो रिपोर्ट। शेयर बजारमा परिसूचक नेप्से झन्डै 65 अङ्कले बढेको छ। साताको चौथो दिन बुधबार नेप्से परिसूचक 64.70 अङ्कले बढेर 1874.81 अङ्कमा बन्द भएको हो। सेन्सेटिभ परिसूचक पनि 12.96 अङ्कले बढेर 362.33 अङ्कमा बन्द भएको छ। दिनभर 196 कम्पनीको 5 अर्ब 13 करोड 18,86,488 रुपियाँको 1 करोड 47,89,303 किता सेयर खरिद बिक्री भएको छ।
अहिले सेयर बजारका लागि हरेक हिसाबले उपयुक्त माहौल बनेकाले लगानीकर्ताले लगानी बढाएको देखिन्छ। बैंक तथा वित्तीय संस्थामा ब्याज दर घट्नु, कम्पनीहरूले पहिलो त्रैमासको वित्तीय विवरण राम्रो निस्किनु र कम्पनीहरूले लाभांश घोषणा गर्ने क्रम बढ्नुले लगानीकर्ताको मनोबल उच्च भएको देखिन्छ। त्यसैकारण बजारमा सेयरको माग बढ्न जाँदा परिसूचकले पनि नयाँ उचाइ तय गर्दै गएको देखिन्छ। बुधबार कारोबारमा आएका समूहमध्ये होटल समूहको सूचक मात्रै घटेको छ, बाँकी सबै समूहका सूचक बढेका छन्। सबैभन्दा धेरै व्यापार समूह 7.93% बढेको छ। उत्पादन तथा प्रशोधन समूह 7.32%, अन्य समूह 6.72%, लघु वित्त समूह 3.86%, निर्जीवन बीमा समूह 3.31%, बैंकिङ समूह 2.97%, विकास बैंक समूह 1.37%, फाइनान्स समूह 1.72%, जलविद्युत समूह 1.71%, जीवन बीमा समूह 1.74% र म्युचुअल फन्ड समूह 1.35%ले बढेको छ। बुधबार सबैभन्दा धेरै कारोबार नेको इन्सुरेन्सको संस्थापक सेयरको 42 करोड 29 लाख 98 हजार रुपियाँ बढीको कारोबार भएको छ। यस्तै दोस्रो धेरै कारोबार हुने कम्पनीमा नेपाल पुनर्बीमा कम्पनी रहेको छ, जसको 29 करोड 44 लाख 81 हजार रुपियाँ बढीको कारोबार भएको छ। नबिल बैंकको पनि 23 करोड 19 लाख 48 हजार रुपियाँको सेयर खरिद बिक्री भएको छ। बुधबार एनएमबी माइक्रो फाइनान्स कम्पनीका सेयरधनी र विशाल बजार कम्पनीका सेयरधनीले 10%ले कमाएका छन्। नेपाल दूरसञ्चार कम्पनी, नेपाल पुनर्बीमा कम्पनी, अजोड इन्सुरेन्स, शिवम सिमेन्ट लगायतका कम्पनीका सेयरधनीले पनि झन्डै 10% कमाएका छन्। बजारमा उच्च वृद्धि भए पनि लक्ष्मी इक्विटी फन्डका इकाइ धनीले सबैभन्दा धेरै 3.68% गुमाएका छन्। दर्शकवृन्द, विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 1328 जना पुगेको छ। आज अहिलेसम्मकै धेरै अर्थात् 24 घण्टामा 28 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 1300 नागेको छ। आज 28 जनाको मृत्यु भएसँगै मृतकको संख्या 1389 पुगेको हो। आज अहिलेसम्मकै सबैभन्दा धेरै संक्रमितको मृत्यु भएको हो। यस्तै नेपालमा कोरोना संक्रमितको संख्या 2,26,026 जना पुगेको छ। आज 1948 जना नयाँ संक्रमित थपिएका छन्। कोरोनाबाट देशभर निको हुनेको संख्या 2,07,998 पुगेको छ। आज निको हुनेको संख्या 3,140 छ। काठमाडौँ उपत्यकामा आज 835 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार काठमाडौँमा 625, भक्तपुरमा 87 र ललितपुरमा 113 संक्रमित थपिएका छन्। यससँगै काठमाडौँमा अब 85,142 जना कोरोना संक्रमित छन्। भक्तपुरमा 7,675 जना संक्रमित छन् भने ललितपुरमा 12,690 जना कोरोना संक्रमितको संख्या पुगेको छ। अब उपत्यकामा कुल संक्रमितको संख्या 1,05,517 पुगेको छ। आज 9,210 PCR परीक्षण गरिएको छ। आजसम्म PCR परीक्षण 16,90,509 पुगेको छ। आज 16,639 जना सक्रिय संक्रमितको संख्या रहेको छ। उता विश्वभर कोरोना संक्रमितको संख्या 6,02,34,000 नागेको छ भने कोरोनाको संक्रमणबाट 14,17,000 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। यस्तै 4,16,80,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। दर्शकबिन, अब आजको टप 1 न्युजको पालो। नेपालमा भ्रष्टाचार बढेको ट्रान्सपरेन्सी इन्टरनेसनलले जनाएको छ। अनुसन्धानमा सहभागी मध्ये 84% नेपालीले भ्रष्टाचारको मूल कारण सरकार भएको बताएका छन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। पछिल्लो सर्वेक्षणले नेपालमा भ्रष्टाचार बढेको देखाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल सार्वजनिक गरेको ग्लोबल करप्सन ब्यारोमिटर GCB एसिया सर्वेक्षणले नेपालमा भ्रष्टाचार बढेको र यसबाट जनता आजित बनेको देखाएको हो। पछिल्लो 12 महिनामा सार्वजनिक सेवा लिएकाहरूमाथि गरिएको सर्वेक्षणमा सहभागी मध्ये बहुमत नेपालीले भ्रष्टाचार बढेको बताएको ट्रान्सपरेन्सी इन्टरनेसनलले जनाएको छ। अनुसन्धानमा सहभागी मध्ये 84% नेपालीले भ्रष्टाचारको मूल कारण सरकार भएको बताएका छन्। त्यस्तै पछिल्लो 12 महिनामा सार्वजनिक सेवा लिएका मध्ये 12%ले सार्वजनिक सेवा लिँदा घुस दिएको तथा 29%ले आफ्नो व्यक्तिगत पहुँचको प्रयोग गरेको
प्रतिवेदनमा उल्लेख छ। त्यस्तै 13% मतको सट्टा घुसको प्रस्ताव गरिएको बताएका छन् भने 7% सार्वजनिक सेवा लिँदा यौन दुर्व्यवहारमा परेको बताएका छन्। सर्वेक्षणमा सहभागी मध्ये प्रधानमन्त्री र राष्ट्रपति तथा उनीहरूको कार्यालयका कर्मचारीहरू भ्रष्टाचारमा संलग्न रहेको मान्छन्, जसमध्ये नेपालमा 50% प्रधानमन्त्री र राष्ट्रपति कार्यालयको संलग्नता रहेको बताउँदा 3% थाहा नभएको बताएका छन्। त्यस्तै गरी नेपालका 43% अधिकांश वा सबै सांसद भ्रष्ट रहेको बताएका छन् भने 54% केही भ्रष्ट रहेको बताएका छन्। त्यस्तै 40% स्थानीय तहका अधिकांश जनप्रतिनिधिहरू भ्रष्ट रहेको बताएका छन् भने 58% केही जनप्रतिनिधि भ्रष्ट रहेको बताउँदा 3% मात्र थाहा नभएको बताएका छन्। 55% नेपालीले केही सरकारी कर्मचारी भ्रष्टाचारमा संलग्न भएको तथा 43% सबै कर्मचारी भ्रष्ट रहेको बताएका छन्। त्यस्तै 28% अधिकांश प्रहरी भ्रष्ट रहेको बताउँदा 24% अधिकांश न्यायाधीश समेत भ्रष्टाचारमा संलग्न रहेको बताएका छन्। एसियाका 16 देशमध्ये नेपालमा सबैभन्दा धेरैले भ्रष्टाचार बढेको बताएका छन्। प्रतिवेदन अनुसार नेपालमा 58% भ्रष्टाचार बढेको जनाएको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको 2019 को करप्सन पर्सेप्सन इन्डेक्समा 180 देशमध्ये नेपाल 113औं स्थानमा छ। नेपालले 100मा 34 अङ्क मात्र पाएको छ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।